प्रचण्डलाई विप्लवको आग्रह तपाईँ सरकार सम्हाल्नुहोस् म सडकबाट लड्छु सरकारले दबाव महसुस गरिरहेको छ प्रधानमन्त्री दाहालको भनाई खाल्डा पूर्ण स्टन छ रिजल्ट छैन राजधानीका सडकमा सदबर खाल्डाहरू हेर्नुहोस् मिनबहादुर र यतिको बचाउ गर्दै ओलीले भने राष्ट्रिय पुँजीपतिहरूलाई छानेर रा लखेटियो काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम छब्बिस प्रतिशत सम्पन्न ललिता निवास जग्गा प्रकरण सत्र जनालाई धरौटीमा छाड्न आदेश तारा एयरले पोखरा जोमसोम नियमित उडान गर्ने प्रधान सेनापतिको निर्देशन स्वास्थ्य प्रेरित समूहबाट टाढा रहनुहोस् जी ट्वेन्टी शिखर सम्मेलन सकियो मोदीद्वारा ब्राजिललाई अध्यक्षता हस्तान्तरण नेपालमा भित्रियो नयाँ प्रिमियम सेडान इस्कुालिया इस कति वर्ष मूल्य भोज भतिरमा छुट्टा छुट्टै भान्सा गरी कारबाही चितौन जाने छोटो दूरी मलेखु लोथर सडकको जेपिआर तयार नौ अर्ब रुपियाँ लाग्ने अनुमान सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई दुःख दिने काम गर्यो ओलीको भनाई महिला क्रिकेट टिम मलेसियाको एयरपोर्टमा अलपत्र नाम परिमार्जन गर्दा भगवत गीताका पोस्टर र फ्लेक्स नास नयाँ बनाउन चटारो गदर टुले उछिो बहुबली टुको रेकर्ड रक्षा मन्त्री पूर्ण बहादुर खड्का अस्पतालबाट डिस्चार्ज सीमा सुरक्षा समस्या जान्दैनन् बुझ्दैनन् नेपाली र अङ्ग्रेजी र स्वास्थ्य सम्बन्धी जानकारीमा तितो टर्व खाने कुरा लगायतका आज दिनभरका केही महत्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला हामी दिनहौँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने समाचारको विप्लवको नेपाल पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले दलाल र पुँजीपति वर्ग विरुद्धको लडाई जारी रहेको बताएका छन् आइतबार हिटौडामा समाजवादी मोर्चाद्वारा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै महासचिव विप्लवले दलाल र पुँजीपति वर्गले अझै पनि मुलुकमा सुशासन कायम भएको हेर्न नचाहेको भन्दै आफूहरूको लडाई अहिले नै नरोकिने दावी गरेका छन् उनले प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्दै भने तपाईँ सरकार सम्हालेर सरकारबाट लड्नुहोस् सडकबाट म लड्छु उनले सरकारले मन्त्री परिषद जनचाहना अनुरूपका प्रस्ताव गरे आफूले सडकबाट साथ दिने प्रतिबद्धता जनाए उनले भने समाजमा अहिले पनि क्रान्ति जारी छ मानिसहरूले न्याय खोज्दा खोज्दा थाकेपछि विद्रोहको परिणाममा जनयुद्ध थियो जनताका चाहनालाई समयमै सम्बोधन सङ्गठित गर्न सकिन भने विद्रोहमा बद्लिन्छ उनले अब पुनः एउटा अर्को इतिहास रच्ने बेला आएको बताए उनले भने समाजवादी समाजवादी मोर्चा देशलाई निकास दिन गठन भएको पनि उनले बताएका छन् त्यस्तै समाचार काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको 26 नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई मधेस मार्ग सडक निर्माणको भौतिक भएको जानकारी गराइएको छ आइतबार नेपाली सेनाले पत्रकार सम्मेलन मार्फत सो सडक आयोजनाको काम प्रगति विवरण सार्वजनिक गरेको हो आयोजनाको मोबिआई जेसन मोबिआई जेसन सहित वित्तीय प्रगति भने अठाइस दशमलव एघार प्रतिशत रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग

दुई हजार असी साल भाद्र तेह्र गते बोलपत्र खोलुवा भई मूल्याङ्कन भएको पनि उनले जानकारी गराएका छन् त्यस्तै अब अर्को प्रसङ्गतर्फ बालुवाचारदेखि ललिता निवास जग्गा प्रकरणमा पक्ष परेका भाट भटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङ सहित सत्र जना सत्रजनालाई धरोटीमा छाड्न आदेश दिएको छ न्यायाधीश भोलानाथ टकालको एकलोजुलासले थुनामा रहेका अठारजना मध्ये एकजनालाई तारिखमा रिहा गर्न आदेश दिएको हो भाट भटेनी मार्केटका सञ्चालक गुरुङलाई भने दुई करोड छ्यालिस लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ थुनामा रहेका जनाको बयान सकिएसँगै गत भदौ सत्र गतेदेखि थुनचेक बहस सुरु भएको थियो ललिता निवास प्रकरणमा तिन सय बाह्रजना प्रतिवादीहरू विरुद्ध मुद्दा दायर भएको छ उनीहरूमाथि सरकारी छाप दस्तखत कृति सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ भदौ भदौ थुनामा थुना रहेका छुनादीहरूको बयान सुरु भएको थियो समरसङ कम्पनीका कार्यालयका अनुसार प्रमुख मुकुन्द प्रसाद पन्तको जायरिका सूचनाका आधारमा सिआइबीले अनुसन्धान अगाडि बढाएको थियो ललिता निवास प्रकरणमा सन्ताउन्न दिन लामो अनुसन्धानपछि तयार पारिएको प्रतिवेदन सिआइबीले भदौ पाँच गते सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो त्यस्तै अब अर्को प्रधानमन्त्री पुष्पकमल दाहालले महसुस गरिरहेको बताएका छन् आइतबार हेटौडामा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै दाहालले सरकार भ्रष्टाचार व्यथि र कुशासन विरुद्धको अभियानमा भएकाले सरकार र आफू विरुद्ध दबाव बढाउन एक समूह नै लागि परेको बताए उनले भने सरकार विरुद्ध एक प्रकारको दबाव महसुस भइरहेको छ उनले परिवर्तनको रक्षा र समाजवादी अभियानलाई अगाडि बढाउन समाजवादी मोर्चा गठन भएको बताउँदै बागमती प्रदेश स्तरीय कमिटी समेत घोषणा हुने बताए उनले आफू विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सामान्य नभएको टिप्पणी गरे दाहालले आफू प्रधानमन्त्री भएपछि पटक पटक अदालतमा मुद्दा परेको भन्दै चिन्ता व्यक्त पनि गरेका छन् त्यस्तै भए अर्को प्रसङ्ग नेपाल चीन नाकामा खटिएका सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मीहरूले चिनिया भाषा जान्दैनन् भाषा नजानेपछि कतिपय अवस्था दुई पक्षले उल्टो बुझ्ने गर्छन् यसले सीमामा समस्या समाधान हुने भन्दा पनि बल बल्झिने गरेको सीमामा खटिएका सुरक्षाकर्मीको अनुभव छ चिनिया सुरक्षाकर्मी नेपाली त बोल्दैनन् नै अङ्ग्रेजी पनि पटक्कै बुझ्दैनन् बुझियाले पनि बोल्न चाहँदैनन् बरु केही सीमामा उनीहरूले दोबासे राखेका छन् ती राखे दोबासेले नेपाली र अङ्ग्रेजीलाई चिनिया भाषामा उल्था गरेर सुनाउँछन् हो त्यसै गरी उनीहरूको सुरक्षा सम्वाद हुन्छ नेपाल भारत सीमामा भन्दा नेपाल चीन सीमामा भाषाको समस्याले सशस्त्रको ब्रोर्डर आउट पोस्टमा खटिनेहरूलाई बढी पिरोलेको पाइन्छ उत्तरतर्फ नौवटा बिओपी स्थापना भएका छन् यी पोस्टमा खटाउन चिनिया भाषा जानेका सुरक्षाकर्मीको अभाव छ पुग्ने सङ्ख्यामा खटाइने सुरक्षाकर्मीलाई चिनिया भाषा पढाउने र सिकाउने संयन्त्र सशस्त्र बलभित्र विकास भएको देखिँदैन त्यस्तै बलको समाचार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दलाल पुँजीपातीका पुँजीवादीका लागि राज्यले राष्ट्रिय पुँजीपतिहरूलाई दुःख दिने काम गरेको बताएका छन् आइतबार एमाले मुख्यालय चियासलमा पार्टीको सहकारी तथा गरिबी निवारण विभागले आयोजना गरेको कार्यक्रममा ओलीले राज्य पुँजीलाई राज्यले संरक्षण गर्नुपर्नेमा अरूको स्वार्थका लागि राज्यले छानी छानी राष्ट्रिय पुँजीपतिहरूलाई दुःख दिने काम गरेको का बताए व्यवसाय गरेर रा, राज्यलाई योगदान दिएका मिन बहादुर गुरुङ गुरुङ पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने कुनै कारण नभएको उनले बताए ओलीले भ्रष्टाचार र अनियमितता विरुद्ध अनियमितता विरुद्ध कारवाही गर्ने

पोलिटिकल स्टन्ट गरेको तर्क गरे उनले कोरोना र विश्व परिवेशको अवस्थामा समस्यामा परेका व्यवसायीहरूमाथि गठबन्धन सरकार आउँदा चच्चे जस्तो भएको बताए राज्यको गलत नीतिका कारण अर्थव्यवस्था धराइसी हुँदा व्यवसायीहरू पनि अप्ठ्यारोमा परेको भन्दै उनले ब्याङ्कहरूलाई सहयोगी भूमिका निर्वाह गर्न आग्रह गरे उनले काङ्ग्रेस नीतिगत हिसाबले सहकारीको पक्षमा नरहेको र माओवादीले पनि सहकारी नीतिप्रति सरकार नरहेको जिकिर गरे दुई चार क्विन्टल सुन ल्याउन जस्तो फाइदा सहकारीमा नरहेको विचार माओवादीको को, उनको रहेको छ जी ट्वेन्टी देशका वर्तमान अध्यक्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शिखर सम्मेलनको समापनमा ब्राजिललाई अध्यक्षता हस्तान्तरण गरेका छन् ब्राजिलले यस वर्ष नोभेम्बरदेखि जी ट्वेन्टी देशहरूको अध्यक्षता सम्हाल्नेछ प्रधानमन्त्री मोदीले भने नोभेम्बरसम्म जी ट्वेन्टीको अध्यक्षता भारतसँग छ हामीसँग अझै साढे दुई महिना बाँकी छ हामीले के निर्णय गरेका छौँ समीक्षा गर्न भर्चुअल सत्र आयोजना गर्ने प्रस्ताव गर्दछु हामी आशा गर्छौँ कि तपाईँ उहाँहरूसँग सामेल हुनुहुनेछ यससँगै म जी ट्वेन्टी बन्द भएको घोषणा गर्दछु यस क्रममा प्रधानमन्त्री मोदीले संयुक्त राष्ट्र सुरक्षा परिषदमा स्थायी सदस्य सङ्ख्या बढाउने कुरा पनि गरेका थिए उनले समयसँगै परिवर्तन आवश्यक रहेको बताए हाल संयुक्त राष्ट्र सुरक्षा परिषदमा पाँच सदस्य

विमान पोखरामै रात्रि विषान गर्नेछ हालका लागि मौसम अनुकूल भए दैनिक पाँचवटा उड़ा उडान गर्ने तालिका मिलाइएको छ तारा एयरको उडान पोखराको पुरानो एयरपोर्टबाटै सञ्चालन हुनेछ मुस्ताङ जिल्लामा अवस्थित जोमसोम विमानस्थल समुन्द्री सतहबाट दुई मिटर उचाइमा रहेको छ भने यस एयरपोर्टको लम्बाइ सात सय उन्चालिस मिटर रहेको छ त्यस्तै अर्को प्रसङ्ग काठमाडौँका सडकहरूको निर्माण तथा मर्मत सम्भार एउटै निकायको कार्यक्षेत्रमा पर्दैन भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सड़क विभागले मुख्य राज मार्ग हेर्ने गरेको छ त्यस्तै बागमती नदी र यसका सहायक नदीहरूको करिडोरहरू शहरी विकास मन्त्रालय अन्तर्गतको एकीकृत बागमती सभ्यता विकास समिति अन्तर्गत पर्छ यस्तै केही सहायक मार्गहरू उपत्यका विकास प्राधिकरणले हेर्ने गरेको छ अन्य सडकहरू गल्लीहरू भने स्थानीय तह मातहतमा रहेका छन् तर राजनैतिका स रा तर राजधानीका सडकमा भएको खाल्डाकुल्ली पुर्ने विषयमा यी सबै निकायको तत्परताका अतिरिक्त समन्वयको पनि अभाव छ बेला बेलामा फेरि रहने राजनैतिक नेतृत्वले खाल्डा पुर्ने विषयमा विभिन्न प्रतिबद्धता गर्छन् तर ती राजनैतिक स्तनमा परिणत भएको देखिन्छ दुई सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले लकडाउनको बेलामा काठमाडौँका मुख्य सडकको खाल्डा पुरेर चर्चा कमाएका थिए उनले त्यति बेला कार्यभार सम्हालेको एक सय दिनमा उपत्यका नौ हजार पाँच सय खाल्डा पुेको दावी गरेका थिए तर लकडाउनमा खाल्डा पुरार टल्काइएका सडकमा केही समयपछि नै खाल्डाको राज भयो दर्शकबिन राजधानीका सडकमा सदाबहार खाल्डाहरू हुन्छन् खाल्डा पुर्ने स्टन छ रिजल्ट रिजल्ट छैन रिजल्ट छैन यसबारे तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यस्तै वर्ग अनुसार बागलुङको तमानखोला गाउँपालिकाले सामाजिक सद्भाव तथा छुवाछुतलाई शून्य बनाउने उद्देश्यले सामाजिक रूपमा हुने भोज भते एउटै हुनुपर्ने नीति बनाएको छ गाउँपालिकाका जनप्रतिनिधि तथा सरकारी निकायका कर्मचारीले दुईवटा भान्सा हुने भोज भतेरमा सहभागी नहुने र नागरिकलाई पनि सामाजिक रूपमा हुने यस्ता भोज भतेरलाई बहिष्कार गर्न गाउँपालिकाले आग्रह गरेको छ जिल्लाका सहर बजारदेखि गाउँसम्मका अधिकांश स्थानमा जातीय छुवाछुत र विषय हुँदै आएको छ विविध हुँदै आएको छ यसको अन्त्य घटना अब सबै भोजपथेरमा एउटै भान्सा प्रयोग गर्ने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले जानकारी दिएका छन् उनी समाजमा कोही पनि नागरिकले छुवाछुत र विविध भोग्न नपरोस् भन्ने उद्देश्यले कार्यपालिका बैठकबाट सामाजिक रूपमा भोज पतेरको भान्सा एउटै हुनुपर्ने निर्णय गरिएको बताए उनले विभित्र व्यवहार र भान्साबाची अन्त्य गर्नुपर्छ अब गाउँपालिकाभित्र हुने कुनै पनि भोज भद्रको एउटै भान्सा हुनुपर्छ अहिलेसम्म दलितका लागि छुट्टै जनजातिका लागि छुट्टै र ब्राह्मण क्षेत्रीका लागि छुट्टै भान्सा हुँदै आएको थियो यो सामाजिक र जातीय विभेद हो उनले भनेका छन् वर्ग समाचार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटिरहेको आरोप लगाएका छन् मिन बहादुर गुरुङ र एटी होल्डिङ्सले राष्ट्रिय पुँजी निर्माणमा योगदान गरिरहेकाले उनीहरूमाथि सरकारले छानी छानी दुःख दिने काम गरेको ओलीको जिकिर थियो पार्टीको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले आइतबार चियासालमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सरकारले नेतृत्व गरिरहेको माओवादी केन्द्रले त राष्ट्रिय पुँजीको निर्माण योगदान दिइरहेका गुरुङ र होल्डिङ्स विरुद्ध गायत्री मन्त्र लखेट्ने काम गरिरहेको बताए अहिलेको सरकारले राष्ट्रिय राज राश्ट, अहिलेको सरकारले राष्ट्रिय उद्योगप्रति छानी छानी लखेट्छ उनले भनेका छन् त्यस्तै भयो खेल समाचार नेपाली महिला क्रिकेट टिम मलेसियाको एयरपोर्टमा अल्पत्र छ स्वदेश फर्कन लागेको नेपाली महिला टिमको टिकटमा समस्या भएका कारण एयरपोर्टमा अल्पत्र परेको छ मलेसियाको समयअनुसार बेलुकी छ बजेको हिमालय एयरलाइन्सको टिकट रहे पनि नेपाली टिम होटेलको चेकआउट टाइम निस्किएर छुट्टै विमान छिट्टै विमानस्थलमा पुगेका थिए तर उडान समय प्रभावित भएका तर उडान समय प्राविधिक कारणले भन्दै हिमालय एयरलाइन्सले राति तिन बजेका लागि सारेको छ सा जसका कारण विमानस्थलमा पुगेका महिला क्रिकेटरहरूले बाह्र तेह्र घन्टा त्यही बिताउनु पर्ने भएको छ बाह्र तेह्र घन्टा विमानस्थलमा अल्पत्र अवस्थामा रहने स्थिति आएपछि दुःख लागेको एक क्रिकेटरले मलेसियाबाट बताइन् नेपाल क्रिकेट सङ्घ ज्ञानले भने प्राविधिक गडबडी प्राविधिक गडबडीका कारण यो समस्या भएको बताएको छ हामीले कुरा गरिरहेका छौँ हामी कम हाम्रो कमी कमजोरीका कारण यो समस्या आएको होइन त्यहाँ एयरलाइन्सको प्राविधिक गडबडीले समस्या ल्याएको हो क्यानका कार्यवाहक सचिव दुर्गा राज पाठकले अनलाइन खबरलाई जानकारी दिए दर्शक एयरलाइन्सको यो लापरवाहीको विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला समाचार नेपालका लागि युरोपेली नेपालका लागि युरोपेली कार ब्रान्ड इस्कुडाको आधिकारिक विक्रेता एमडब्लु एक्स पान्जे प्रणालीले नयाँ प्रिमियम सेडान इस्लाभिया सार्वजनिक गरेको छ कम्पनीका अनुसार नयाँ इस्कुडा इस्लाभिया दुई ट्रान्समिसन अप्सन र तिन भेरिएन्टमा उपलब्ध हुनेछ यसको डिफरेन्ट डिजाइन र प्रिमियम फिचरले दुई दशकदेखि नेपालीलाई विश्वस्तरीय सेडान उपलब्ध गराउँदै आएको स्कुडाको विरासतलाई कायम गर्ने अपेक्षा छ इस्लाभिया भिडमा भी आफ्नो फरक छवि बनाउन चाहनेका लागि डिजाइन गरिएको प्रिमियम मिड साइज सेडान हो स्कुडाको सुलिग डिजाइन रहेको इस्लाभियामा आधुनिक र किफायती इन्जिन जडान गरिएको छ मजबुत सुरक्षाका लागि परिचित स्कुडाले यसको सुरक्षामा कुनै कम्प्रोमाइज गरेको छैन एमडब्ल्यु एक्सपन्ज्युका कार्यकारी निर्देशक रोनर रौनक अग्रवालले भने त्यस्तै अब अर्को प्रसङ्ग एकातिर शाहरुख खानको जवानले रिलिज भएको तिन दिनमै बक्स अफिसमा धमाका मचाएको छ भने अर्कोतर्फ सन्नी देउल स्टार गदर टूले भारतीय बक्स अफिसमा उछाल कमाई गरेको छ प्रदर्शनको तिस दिनपछि पनि गदर टूको कमाई रोकिएको छैन अगस्त एघारमा रिलिज भएदेखि नै गदर टूले रेकर्ज बनाएको छ कमाईको हिसाबले फिल्मले धेरैलाई पछि छाडेको छ अब गदर टूले एसएस राजामौलीको बाहुबली चूको रेकर्ड पनि तोड्ने भएको छ यो कमाईसँगै गदर चू भारतमा सबैभन्दा धेरै कमाउने फिल्म बनेको छ बक्स अफिसमा अक्षय कुमार र पङ्कज त्रिपाठीको ओएमजी टू र आयुष्मान खुरानाको ड्रिम गर्ल टू पनि रहेका छन् र अन्त्यमा स्वास्थ्य सम्बन्धी जानकारी तितो टर्व खानेकुरा स्वास्थ्यलाई लाभदायक छ कि त लाभदायक कि हानिकारक त हामी गुलियो नुनिलो र मसलेदार खानेकुरा दिनौ खान्छौँ तर तितो र टर्रो खानेकुरालाई खास मन पराउँदैनौँ र दैनिक खानामा समावेश पनि गर्दैनौँ हामीलाई मिठो लाग्ने खानेकुराको सूची तयार गर्ने हो भने सबैभन्दा मिठो बाटो क्रमशः नमिठो खानेकुरा आउँछ गुलियो नुनियो गुलियो नुनिलो पिरो अमिलो तितो र टर्रो अब मिठोको यो सूचीलाई ठिक पछाडिबाट राखियो भने ती खानेकुरा स्वास्थ्यका लागि प्राथमिकतामा पर्न जान्छन् अर्थात् स्वास्थ्यका लागि कर्मश टर्रो तितो अमिलो फाइदाजनक मानिन्छ गुलियो खानेकुरा स्वास्थ्यका लागि कम प्राथमिकतामा पर्छ तितो टरो खानेकुरा खानुका फाइदाहरू यस्ता रहेका छन् तितो खानेकुराले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ विशेष गरी करेला मेथी जस्ता तितो खानेकुराले रगतमा चिनी नियन्त्रण गर्न मद्दत गर्छ यी खानेकुराले इन्सुलिन छाड्न राम्रो ग्लुकोज नियन्त्रण बढाउन मद्दत गर्न सक्छ तितो टर खानेकुरामा एन्टिअक्सिडेन्ट गुण हुन्छ जुन छालाको लागि निकै फाइदाजनक हुन्छ यसले हृदय रोग र मधुमेह जस्ता रोगहरूको जोखिम कम गर्न मद्दत गर्छ यसले क्यान्सरको जोखिम निम्त्याउने फ्री रेडिकलसँग पनि लड्छ यस्ता खानेकुरामा फाइबरको पनि राम्रो मात्रा हुन्छ फाइबर फेटको लागि लाभदायक मानिन्छ यसले भोकलाई पनि नियन्त्रण गर्छ यो तौल घटाउनमा पनि उपयोगी हुन्छ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ चिसो र जरो जस्ता भाइरल सङ्क्रमणबाट बचाउँछ राम्रो स्वास्थ्यका लागि रोग प्रतिरोधात्मक क्षमता राम्रो हुनुपर्छ यस्ता खानेकुरा खानु स्वास्थ्यका लागि फाइदाजनक छ तर कुनै पनि कुराको अत्याधिक सेवनले हानि गर्छ त्यसैले फाइदा गर्छ भनेर एकैपटक धेरै मात्रामा तितो टर्रो खानेकुरा खानु हुँदैन हवस् त यो स्वास्थ्य सम्बन्धी जानकारी सँगसँगै आज आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला नमस्कार तपाईँको बाँकी पल उत्कृष्ट बनोस्